dale. सुजना पाएन के नपाएर नि फर्काइन त त्यही ओ भाइ यहाँको मान्छेले मलाई पिट्ला दिएको यार सयो सयो So let's go for the ride. Aaj tapailai ma ball thama lera janchu la. Ani aaja ma chu aafno bike ma my 220 mero aafno 220 haina malai aba ketadi ma syano hunda khari ke bhanne haina ek barsha agadi ni mero bike bhaidios hundasani mata le sabai jana ko raksha garnus bhagwan ko bharosa mat betho kya pata bhagwan tumhare bharosa betha ho aasta chai rakhnu parcha hai euta chai bishwas chai hunu parcha bhagwan prati tara bharosa chai hunu hunna bharosa bhayo bhane manche haru bigrincha ke भगवान्ले गरिदिन्छ अन्त ए 220 को पावर तब तेल त ढ्याङ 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 गर्ने भइसक्यो नि त्यो कस्तो भनेको के रे त्यो चुरोडको ठुटाको ऊ हुन्छ नि हतेल त्यसमा सुपर ग्लू लगाएर कस्तो थाहा थियो ए डर हुन्छ दाइ भन्थ्यो के रे भयो डर अनि यो हो पोखराको टुँडी खेल काठमाडौँको टुँडी खेल होइन टुँडी खेल पोखराको यहाँ चाहिँ पुलिस भिड छ ओए म त दुई चारजना मान्छे त हान्दिएँ नि कानुन लगाउनु र 220 त अनि सुनेको थिएँ समाचार हो कि होइन मङ्की फास्ट गेडा ब्लास्ट उहिले हान्ने गाइ छ बाजेले फर्केर हेर्नु बाजे भन्नु चाहिँ म त भर्खरको मान्छे हो भने यस्तो गल्लीहरूमा चाहिँ हाँडा हान्दाखेरि चाहिँ वरपरको मान्छेलाई डिस्टर्बेन्स हुन्छ अनि धेरै हान्यो भने मान्छेले पुलिस फोन गरिदिइहाल्छ सो हामी आइसकेको छ दिपको क्यासिङ पुल अनि यहाँ आउँदा त्यही मलाई फेरि झल्लो यस्तो ब्रिटिस आर्मीकै झल्को आउँछ भने कति युवाहरू यसैको लागि मरिमेटी गर्छ कति सलाह जिन्दगी बन्छ कतिको त सलाह यत्तिकै नर्क भनिदिन्छ भने सरी दाइ यहाँबाट हामी त छिर्छौँ तपाईँ तल्लो ट्रायल हो कि दिस इज द सो अफ ग्राभिटी यहाँ बाटो राम्रो रहेछ नि हुली हानमा एक लाख यहाँ कुकुर रहेछ फेरि कुत्ते कुत्ते पाल्थे शेर शेर पाल्थे ठाकुर ए कोहीले हानिहालेँ नि त मैले होइन सही हो यस्तो गल्ली गल्ली छ नि है हर गल्लीमा दिखे तू कब्र दिल कवि कान्त माम बस्तेरी बस्तेरी यस्तो गल्लीहरूमा चाहिँ कुदाउनु चाहिँ हुन्न क्या बच्चाहरू भर्क भर्क आइदिन्छ कता कताबाट ओए ल आइयो नि त पुलमा हो यो पुलमा हाल्ने क्या आज कस्तो झ्याप्पो पुलमा आइहालेको दाउरा लिएर आउनु हो दाउरा लिएको दिदी आउनुहुन्छ अनि म जानु पर्ला होइन दिदीहरू दाउरा लिएर आइसक्नु भयो अब चाहिँ हामी जाउँ है ल दिदीले हालिसकेको हजुर पारी र फर्किने ठाउँ छ उता उता पारी र फर्किनु म त हेर्दैन नहेरेको उताडा उताडा यतातिर फर्काउन मिल्ने छ कि छैन नत्र गर आउनु अब यस्तोमा त कसरी कता अधिकतम 25 मात्र प्रवेश गर्नु होला हुन साइकल मोटरसाइकल जन वारहरू र बढी भार हुने सामानहरू नल्याउनु होला पुल हल्लाउने पुल खेल्ने र लामो समय पुलमा बस्ने काम नगर्नु होला त्यसलाई निकालिहाल्नु पर्यो त्यसपछि त
Dora yo pulma. यहाँ यस्तो एउटा सिडी बनाउनु पर्यो के हस्तो वाला हो यहाँ यस्तो भयो के अब यहाँ सर आउँदा समय देखियो अब बाइक जाने नै बना भर यस्तो बना होला भन्ने हो हालियो अनि त यो यो बोर्ड नि अलि गतिले बनाउनु पर्यो अब यो बोर्ड ठ्याक्कै के नो बाइक भनेर हामी त नयाँ म त नयाँ मान्छे म त यो बाटो हिँडेथेँ बाइक अलि यस्तो देखेँ अनि हालिदिएको उता बाइक निस्केर उताबाट जान मिल्छ मिल्दैन हो त नि म त त्यहाँ त्यो सरलाई हाल्ने यस्तो रहेछ अनि सरलाई हालिदिएँ एउटा हानेको न त्यहाँ बोर्ड छ होइन न त्यहाँ त्यो बोर्ड नै पुरै ध्वस्त परिसकेको छ अनि त्यो आउने जस्तो सिडी सर छ क्या अब त्यो बोर्डमा पुरानो अस्तित्व त्यो शिलालेख जस्तरी लेखेछ पुरानो धरिहाल त्यस्तोमा रहेछ म कसरी हालिन्छ नि म सक्दो सर आउने जस्तो लाग्यो सर हालिदिएँ अनि यो त राम्रोसँग नोटिस हुनु पऱ्यो कि बाइक सवारी साधन निषेधित भनेर त्यहाँ राम्रोसँग लेख्नु पऱ्यो नि कहाँ हुन्छ अब यहाँ कसरी फर्काउने मैले उछिरो बाइक अब तलमा छिटो हजुर मेरो बाइक त्यहाँ नोटिस पनि छैन सर र आउने बाटो छ म कसरी नहाल्ने ल भन्नु न म त नयाँ मान्छे हो कि म त यता घुम्न आएको थिएँ म हाम्रोतिर सबै पुलमा हाल्न पाउँछ होइन बागलुङतिरको जुन पुलमा जानुहोस् मजाले हाल्न पाउँछ त्यही सोचेर मैले सर र हालेको त्यहाँ बाटो पनि फेरि रोकेको केही छैन होइन यस्तै पुल हुन्छ कि हाम कुसमा जानु बा जुन पुलमा हाल्नुहोस् जुन पुलमा हाल्न दिन्छ कि म त अनि अनि नहाल्न दिने पुलमा त्यहाँ बार लगाएको हुन्छ यत्रो मजाले बाइकै आउनु न नआउने तरिकाले बाइक नआउने जस्तो सर छ मैले सर हालिगएँ बुढोहरू एउटा हान्सर कसरी तार्ने त नि ल अब काट्नु ए म चिप्पी ए किच्छु किच्छु खुट्टा किच्छु क्या ल राख्नु पन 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 यता यता गयो खोइ यसो गर्नु त हल्का हल्का यो यो शिलालेख जस्तो भइसकेको रहेछ दाजुको नि के देख्दैन रुकु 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 यसलाई यसलाई हल्का पहाडी यता सार्नु दाइ सुन्नु न यसको त्यता जानु ल वान टू थ्री है वान टू थ्री हट ओ सरी हट थाहा थिएन म त घुम्न आएको अस्ति नै मैले बाइक हाल्दाखेरि ठप्पै यहीँ हुनुहुन्थ्यो होइन म यहाँ अनि फेरि बाइकमा रोकेको नि केही थिएन ब्यारेज नि केही थिएन छैन होइन सर जाने जस्तो छ होइन अनि म यही बाटो हाल्न लाग्थेँ अनि कसैले भन्नु भने म त हालेँ पाएन अनि बल्ल सूचना पाएन कि नपाएर अनि फर्काएन त त्यहीँ यो यो साइनबोर्ड सुन्नु सर होइन एउटा ज्ञान पायो अनि एउटा एउटा मैले यहाँको लागि के भन्छु भने चाहिँ यो यहाँ छ नि यहाँ एउटा के बाइक हाल्न नमिल्ने जस्तो मान्छेहरू भेटै हुन्छ होइन यो लि हाल्न पाइन्न भने झन् पहिला हाल्छ मान्छेहरू भेट यो कति मान्छे हालेको नि त यहाँ अनि यो बोर्ड पनि अलि के पुलमा सवारी साधन हाल्न पाइन्न भनेर छुट्टैको अलि ठुलो खालको होइन त्यहाँ त सर पढ्दै गसी बल्ल त्यो पुरानो भएर म त यता घुम यहाँ अस्ति नै हिँड्दै आएको थिएँ होइन त्यो घटना घट्यो भने नराम्रो हुन्छ
हस् हुन्छ म त यता पारिपट्टि घुम्न जानु पर्ला भनेर हिँड्न खालेको हस् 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 धन्यवाद तपाईँले तानिदिनु भयो है बाई बाई थाक्यो भने थाक्यो गयो है त गयो दिदी ओ भा यहाँको मान्छेले मलाई पिट्ला दिएको यार अब त्यहाँ पुलमा केही ब्यारेजै छैन म अस्ति नै घुम्न आउँदाखेरि टक्क पुलमा बाइक हाल्ने जस्तो देखेको थिएँ गएँ सर बाइक हाल्ने जस्तो रहेछ हालिदिएँ बाइक हल्का अगाडि लग्यो रक रक भन्दै आउनु अनि के भयो भनेर रोकेको त आमामु सो अब हामी कहाँ जाने त अब पारि जाने भनेर हिँडेको अब कति जाने गाइस सो भयो यो गाडीले झम्रा छ्या चिया के पारेको सो हामी अब यता जान्छौँ दिपतिर दिपको तल्लोबाट जान्छु अब त्यहाँ त घुम्न पाएन होइन म त खास पारि गएर टक्क पुलमा चट्ट सट पुलमा हाल्नु न हाल्नु नौलो कुरो त थिएन मेरो लागि म किनकि बागलिङतिरको पुलहरूमा सबैमा हालिराखेको होइन अब उहाँ हालिराखेको यहाँको पुलमा नि अब उहाँ हाल्न नमिल्ने पुलमा चाहिँ ब्यारेज बनाइदिन्छ क्या अनि यता उतापट्टि साइनबोर्ड नि राम्रैसँग बाइक अनुमति प्रवेश निषेध बाइक स्कुटर सवारी साधन प्रवेश निषेध भनेर लेखेको हुन्छ त्यहाँ केही पनि छैन पुल हालेको त मान्छेहरू त गाउँभरिको मान्छेहरू आगेर गराउने त्यही फेरि त पुल लास्टै कमजोरवाला रहेछ क्या जम्मा 25 मात्र चढ्न पाउने एकचोटिमा भन्ने रहेछ अनि यहाँ उहिले हान्दिउँ गाइस एउटा उहिले हानौँ है त यतिभन्दा उठेन क्या यसको पावर चाहिँ क्लच ऊ चेन्ज पकेट चाहिँ अर्को चेन्ज गर्नुपर्ने होला यो बाइक उहिले हान्नलाई बनाएको होइन नि त कहाँ आफूले हान्न नजानेछ भन्ने बाना हो क्या होइन यो दिपको हाउजिङ यहाँ एउटा गरेको करोडको थियो गरे पहिला अहिले कतिको छ यहाँ त्यो त्यहाँ त मलाई पछि सम्झाउने म मोटे दाइ त रोशन गुरुङ जस्तै थियो भने रोशन गुरुङले हेऱ्यो भने तिमी जस्तै थियो भने त्यो मान्छे यार मोटे मोटे गोले गोले हो यो जङ्गलको बिचमा चलाउनु पर्छ ल अब यहाँ हाल्ने हो नि यहाँ त खुल्ला खाता अनि नाइस नाइस ओए यहाँ खोला तल यता के रहेछ यता हेरौँ न ओए यहाँको पुलमा गएको रहेछ त यहाँ यहाँबाट त सयो यो पुलमा कताबाट आइन्छ भने सोध्छ सयो सयो या हामी कहाँ आएर थाहा छ गाइस हामी चाहिँ आयो यो बागलिङ जाने बाटो हो यो होइन अनि यो चाहिँ यता बन्दै गरेको नि यो नयाँ पुल हो त्यसको मुनि आयो क्या हेलो हेलो गाइज यहाँ त माथि बाटो छ कि छैन छ जाम जाम हामी जाम माथि जाम यस बाटो चाहिँ खतरा रहेछ त ओए अक्का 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 छ त यो आहा माथिबाट हालिदिउँ नाइस अब त्यो क्यामेरा लिन जानु पर्ने होइन एउटा छ नि त जिन्दगानी हेलो म खास यो बाइक यो टाउको भएको बाइकै लिन्न भनेको थिएँ होइन अब के गर्ने अब यताउति गर्दा गर्दै यही बाइक पऱ्यो जुन कुरा मन पर्दैन भने नि त्यही कुरा पहिला पर्छ कि त्यही भएर केही कुरा नि मन पर्दैन भन्नुहुन्न क्या मलाई यसको यो टाउकै मन पर्ने थिएन भने अब के गर्ने अब गर्दा गर्दै गर्दा पऱ्यो ल बिच रोड पनि आयो ए ओह्रालो त होला नि जाने होइन हेर माथि गयो भने लामाचोरको चोक जान्छ अनि हामी चाहिँ ओह्रालो जान्छु अब चाहिँ जानु पऱ्यो किनभने चाहिँ आज चाहिँ विजय साथीको बर्थडे छ कि अस्ति नै मसँग उसमा गएको थिएँ नि राइड भन्दा नि उनीसँग म गएको थिएँ राइड होइन उहाँ मुना उनको चाहिँ आज बर्थडे छ आई एम कमिङ फास्ट विजय म्यान ह्याप्पी बर्थडे टु यु
कडा कडा रोड गर आइयो हैन यहाँ गाली पनि खायो रमाइलो भयो हैन एकछिन यो जीप जान्छ र त्यहाँ कोही गयो हाल्ला नगएन हाल्ला हैन हामी त मार्नु त भयो सातो गएको यार सुइ यहाँ आएको त ल ओइ भित्ती यस्तो त ठिस हुँदो रहेछ यार अगाडि सट्टा उता बाटो रोड हेरेको त यता त पाइप तिर्छ यार आँखा अगाडि यार यहाँबाट छिप्छु अब ओ मैन हेप्पी बर्थडे यार भेरी भेरी केटाहरू कहाँ यहाँ खोइ त चेक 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 हेलो हेलो आइज आइज चाटन मुला जिब्रोले सरब प्लिज तिमीले खाऊ भनेको तर यो खास हान्ने प्लान त थिएन होइन यसले ल्याएर अब के मुखा हान्ने भन्दा जुन त अलि पैँच पर्दला यस्तै भइसक्यो नि त तपाईँ हेर्दा तपाईँ बाह्र महिना पोखरा खान्छ पोखरा खाइसकेको पोखरा खाइदिस् त त्यहाँ ल ओके भाइ भाइ केटाहरू गयो अब हामी चाहिँ एकछिन बस्छु भिजेर म छु अब निशान सोधेस आउँछ केटाहरू बाग्लिङ गए बर्थडे सेलिब्रेसन गर्न आएको थियो केटाहरू बाबुको